हेलो एंड नमस्ते, मायसेल्फ विशाल राज भटानी। एज ए स्टुडेन्ट अफ इन्टेरियर आर्किटेक्चर, आइसीसँग मेरो जर्नी चाहिँ 2017 सुरु भएको थियो। आइसी हेल्प मी अ लट इन अ गुड वे, मेरो सोसियल स्किलहरू बढाउनलाई, मेरो कम्युनिकेसन स्किलहरू बढाउनको लागि चाहिँ एकदमै हेल्प गर्नुभएको थियो। स्टुडेन्ट लेभलदेखि नै हामीलाई चाहिँ कलेजमा चाहिँ कसरी पछि गएर इन्डस्ट्रीमा कम्पनीहरूमा कसरी ट्याकल गर्ने, कसरी फेस गर्ने भनेर चाहिँ हामी यहीँबाट चाहिँ प्रिपेयर गराउँछौँ। एज फर मी, म चाहिँ थर्ड इयर स्टार्टिङ फेजदेखि नै फ्रिलान्सिङको काम गर्थेँ। चाहिँ मैले डिफ्रेन्ट प्रोजेक्टहरू गर्दै गएँ एन्ड नाउ आई एम इस्टाब्लिसिङ माई ओन कम्पनी। सो इन डिजाइनिङ वर्ल्ड आई क्यान से द्याट आइसी इज वान अफ द बेस्ट प्लेटफर्म यु क्यान एभर ह्याभ।